सकेको र दोषी पत्ता लगाई लाग्न नसक्नु जस्ता कुराले दण्डनीयतालाई प्रश्रय मिलेको हामीले प्राप्त गरेका छौँ र मानव अधिकारको उल्लङ्घनमा दोषी रहेका व्यक्तिहरू समेत विशेष गरेर निर्वाचनमा उम्मेदवार दिइरहेको अवस्था विद्यमान छ, हाम्रो अगाडि नै देखिएको छ। र यसरी मानव अधिकार संरक्षणमा एक किसिमको चुनौती देखिएको छ। बालबालिकाको अधिकारको अवस्थामा बहिर्गमित बाल सैन्यहरूको न्यायिक पहल, शिक्षा, रोजगारी लगायत पुनर्स्थापनाको तत्कालीन र दीर्घकालीन योजना बनाई कार्यान्वयन गर्न जरुरी देखिएको छ। अन्मीद्वारा प्रमाणीकरण भएका 4008 बाल सैन्यहरूमध्ये 1036 सेनामा समायोजन भएका त 2972 बहिर्गमित लडाकुहरू आफ्ना अधिकारका लागि निरन्तर रूपमा आन्दोलनरत रहेको अवस्था चाहिँ आज पनि विद्यमान छ। तिनीहरूको अवस्थाको बारेमा नियमित रूपमा अनुगमन गर्न तथा समस्याको समाधान चाहिँ अत्यन्त जरुरी देखिएको छ।